नमस्कार, म कक्षा 7 को यो कक्षामा फेरि उपस्थित भएको छु। सबै भाइ बहिनीहरूलाई नमस्कार, अभिवादन। हामीले योभन्दा अघिल्लो कक्षामा पाठ 3 को सांस्कृतिक एकताको पर्व छठ भन्ने पाठमा 15 पेज र 16 पेजको बारेमा पढ्यौं। त्यसको तलको शब्द अर्थ पनि पढ्यौं र त्यसका मुख्य शब्द अर्थहरूलाई वाक्यमा प्रयोग गरेर पनि हामीले हेरिसक्यौं। आजको कक्षामा हामी यसको बाँकी पेजहरूको बारेमा पढ्छौं, छलफल गर्छौं, यसको अध्ययन गर्छौं र त्यसका तल दिएका शब्दार्थहरू पढ्दै र त्यहाँ भएका केही मुख्य शब्दहरूलाई वाक्यमा प्रयोग गरेर पनि हेर्नेछौं। जस्तै हामीले अस्ति व्रतको छठी शब्द कसरी उत्पत्ति भयो, व्रत कसरी बस्छन्, कसको नेतृत्वमा व्रत बस्छन् र मान्छेहरू कसरी सहभागी हुन्छन्, नेपाल कस्तो खालको देश हो, नेपालमा बहुधार्मिक बहुजातीय तथा बहुभाषिक देश हो भन्ने बारेमा हामीले छलफल गर्यौं र छठी पर्व अथवा छठ चाहिँ विशेष गरी तराई मूलका नेपालीहरूले मनाउँछन् भन्ने बारेमा नि अस्तिको अघिल्लो कक्षामा हामीले छलफल गरिसक्यौं। अब अस्तिबाट बाँकी हामी आज 17 नम्बर पेज हेरौं र यहाँ यसरी सुरु हुन्छ। पञ्चमीमा व्रतालुहरू दिनभरि उपवास बस्छन्। साँझ पख नयाँ चुलोमा आफैले खीर र पुरी पकाउँछन्। घरको पूजा कोठामा केराका पातमा पकवान र फलफुलहरू राख्छन्। त्यही छठी माईको पूजा गर्छन्। पूजापछि व्रतालुले चढाएको प्रसाद परिवारका सदस्यहरूलाई दिन्छन् र आफूले पनि खान्छन्। छठको यो दोस्रो दिनलाई के भनिँदो रहेछ त? खरना भनिँदो रहेछ। छठको दोस्रो दिनलाई खरना भन्छन्। अर्को षष्ठी तिथि छठको मुख्य दिन हो रे। हामीले अगाडि छलफल गरिसक्यौं। षष्ठी तिथि चाहिँ मुख्य दिन हो। यस दिनलाई बिहानैदेखि पूजा सामग्री तयार गरिन्छ। यिनमा अत्यन्त मिठो परिकार ठेकुवा र भुसुवा मुख्य मानिन्छ। छठको मुख्य दिन षष्ठी तिथिमा चाहिँ के गरिँदैछ? त्यो दिनको मुख्य पकवानमा चाहिँ ठेकुवा र भुसुवालाई मुख्य मानिने रहेछ। गहुँको पिठोमा सक्खर र घिउ मुछेर ठेकुवा बनाइन्छ। ठेकुवा भनेको चाहिँ गहुँको पिठोमा सक्खर र घिउ मुछेर बनाइने एक प्रकारको रोटी रहेछ र यसलाई के भनिन्छ? ठेकुवा भनिन्छ। चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा पनि बनाइन्छ। भुसुवा भनेको लड्डु। चामलको पिठोमा सक्खर र घिउ मिसाएर भुसुवा बनाइन्छ, जसलाई लड्डु भनिन्छ। केरा, उखु, मेवा, नरिवल, मुला, बेसार आदि मौसमी फलफुल र कन्दमूलहरू जम्मा गरिन्छ। यी सबै सामग्रीहरू बाँसको ढकी, टोकरी वा नाङ्लोमा राखिन्छ। यो चाहिँ मुख्य दिनको है, छठको मुख्य दिन षष्ठी तिथिमा चाहिँ यी माथि उल्लेख भएका परिकारहरू, फलफुलहरू र कन्दमूलहरू जम्मा पारेर एउटा बाँसको ढकी, टोकरी वा नाङ्लोमा राखिने रहेछ। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। व्रतको तेस्रो दिन भनेको चतुर्थीबाट सुरु हुन्छ, पञ्चमी अनि त्यसपछि षष्ठी, त्यो मुख्य छठको दिनलाई नि व्रतको तेस्रो दिन भनेको है। व्रतको तेस्रो दिन अपराह्नमा परिवारका सबै सदस्यहरूले नयाँ लुगा लगाउँछन्। अपराह्न भनेको चाहिँ के त? दिनको 12 बजेपछिको समयलाई अपराह्न भनिन्छ। त्यो सबै घरका परिवारले नयाँ लुगा लगाउँछन्। पुरुष सदस्यले पूजा सामग्री बोक्छन्। सबैजनाले भक्ति गीत र भजन गाउँछन्। सबैजनाले चाहिँ के त? भक्ति गीत भजन गाउने रहेछन्। सबैजना खाली खुट्टा नजिकको घाट, जलाशय वा नदी किनारामा जान्छन् अनि गीत गाउँदै त्यो पूजा सामग्री बोकेर उनीहरू नजिकको घाट, जलाशय वा नदी किनारमा जान्छन्। भनेको घाट भन्नाले नजिकै कतै खोलाहरू छ, पानी भएको ठाउँ अथवा खोलाको दोबान, अनि जलाशय भनेको पानीहरू भएका पोखरीहरू वा नदी किनारमा जान्छन्। जस्तै यहाँ काठमाडौँमा पनि के छ त? रानी पोखरी, यता कमल पोखरी र यता बागमती, विष्णुमतीका घाटहरूमा यो छठ पर्वमा गएर पूजाआजा गर्ने चलन छ। ठाउँ रोजेर केराको खम्बा र उखुवाको लाक्रो माटामा गाड्छन्। भनेको ठाउँ रोजेर जलाशयको वरिपरि आफूलाई कहाँनिर बस्न उपयुक्त हुन्छ त्यहाँ आफूले ठाउँ रोक्छन् अथवा रोज्छन् र
अनि उखुको लाँक्रो र केराको खम्बा र उखुको लाँक्रो माटामा गाड्छन् भनेको केराको बोटलाई पनि सानो केराको बोट लान्छन् अनि सँगै उखुलाई लगेर त्यो उनीहरूले जहाँ रोजेको ठाउँमा गाडेर त्यहाँ आफ्नो पूजाआजा गर्ने एउटा मण्डप जस्तो बनाउँछन्। दियो र झिलिमिली बत्ती बालेर सिँगार्छन् रे नि त। के भन्छ, दियो झिलिमिली बत्तीहरू जसरी तिहारमा हामीले बाल्छौँ त्यस्तै गरी झिलिमिली बत्ती दियोहरू बालेर त्यहाँ मण्डपलाई सिँगार्छन्। केराको फेदमा माटाको हात्ती राखेर पूजा गर्छन्। के रहेछ त, केराको फेदमा चाहिँ एउटा माटाको हात्ती बनाएर नि हात्तीको प्रतीक बनाएर पूजा गर्ने रहेछन्। यसपछि मुख्य व्रतालुका रूपमा रहेका ज्येष्ठ महिलाहरू पूजा सामग्री लिएर जलाशय वा नदीमा पस्छन्। त्यसपछि के त, हामीले देखेका छौँ जलाशयमा खुट्टा डुबाएर उनीहरूले पूजा गरेका हुन्छन्। त्यसमा चाहिँ मुख्य जो व्रतालु हो, जो परिवारको ज्येष्ठ महिला हुनुहुन्छ, उहाँ चाहिँ नदीमा पस्नु हुँदो रहेछ। आधा शरीर पानीमा डुबाउँछन्, आधा शरीर पानीमा डुबाउँछन्। अस्ताउन लागेको सूर्यतर्फ फर्किन्छन् र हात जोडेर ढोग्छन्। भनेको अस्ताउन लागेको सूर्य भनेको जब सूर्य पूर्वबाट पश्चिम हुन्छ, साँझको बेला अस्ताउन लागेको हुन्छ, त्यति बेला चाहिँ पूजा गर्ने चल्नु रहेछ। सूर्य यसरी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। परिवारका सदस्यले व्रतालुको हातमा एवं पूजा सामग्रीमा दूध र जल हालिदिन्छन्। अन्यले चाहिँ के गर्ने चाहिँ यसरी हात जोडेर बसेको हुन्छ, त्यसमा चाहिँ दूध र जल हालिदिएर अस्ताउँदो सूर्यलाई अर्घ दिने काम चाहिँ त्यो षष्ठीको दिन अथवा छठको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर यो पूजा गरिन्छ। षष्ठीको साँझमा दिने अर्घलाई सजिया अर्घ भनिन्छ। षष्ठीको साँझमा दिनेलाई चाहिँ के भनिरहेछ त, त्यसलाई सजिया अर्घ भनिन्छ। साँझमा अर्घ दिएपछि बत्ती बालेर आरती गरी पानीमा बगाउँछन्। बत्ती बालेर आरती गर्ने भनेको बत्ती बालेर गरिने एउटा पूजाआजालाई आरती भनिन्छ र त्यो चाहिँ के भन्छ, पानीमा बगाउँदा रहेछन्। पातका बोहतामा बलेका बत्तीहरू बगाएको दृश्य साह्रै सुन्दर देखिन्छ अरे। पातको बोता भनेको पातबाट एउटा पातलाई सिन्काहरूले उनेर बनाइएको एउटा सानो प्लेट जस्तो हुन्छ। त्यसैलाई चाहिँ के गर्छन् त, त्यसमाथि बत्ती बालेर त्यो नदीमाथि बगाइदिँदाखेरि त्यो पानीमाथि तैरेर डुब्दैन, त्यो पात हल्का हुन्छ, तैरेर झिलिमिली बत्तीहरू पानीमा सल्ल बगेको दृश्य चाहिँ एकदमै मनोरम अथवा सुन्दर हेरिरहँ जस्तो लाग्ने हुन्छ। त्यो छठको साँझ सूर्यलाई अर्घ दिने क्रममा गरिने पूजाआजाको एउटा दृश्य हो। सूर्य अस्तपछि 23 दिनको पूजा समाप्त हुन्छ। के त, सूर्य अस्त पूजा गर्दा गर्दै सूर्य अस्त, सूर्य डुबिसके जब साँझ पर्छ त्यस बेला चाहिँ त्यो दिनको पूजाआजा समाप्त हुन्छ। यसपछि पूजा सामग्री त्यही राखेर धेरैजसो व्रतालुहरू घर जान्छन्। धेरैजसो पूजा सामग्री फेरि भोलिपल्ट पनि उदाउँदो सूर्यलाई अर्घ दिनुपर्ने भएको हुनाले पूजा सामग्री त्यही जलाशय अथवा आफूले बनाएको मण्डप नजिक राखेर सबै व्रतालुहरू आफआफ्नो घर जान्छन्। कतिपय व्रतालुहरू घाट, नदी वा जलाशय किनारमा नै रातभर भजन गर्दै जागराम बस्छन्। कतिपय यदि सम्भव छ, राम्रो छ, जलाशय वरिपरि बस्ने वातावरण छ भने चाहिँ कतिपय चाहिँ त्यहीँ रातभरि भजन कीर्तन नाचगान गरेर पनि बस्ने गर्दा रहेछन्। घर गएकाहरू पनि भजन गर्दै जागराम बस्छन्। जो घर गए उनीहरू पनि घर गएर रातभरि भजन गाउँदै जागराम बस्छन्। 18 नम्बर पेजपट्टि पल्टौँ। घर गएका व्रतालुहरू सप्तमीका दिन बिहान फेरि घाट, नदी किनार वा जलाशयमा फर्कन्छन्। अनि फेरि भोलिपल्ट बिहानै सप्तमीको दिन मुख्य छठको भोलिपल्ट चाहिँ घाट अथवा नदी किनारमा जहाँ जहाँ आफूहरूले पूजाको मण्डप अथवा पूजा गरेका थिए अघिल्लो दिन त्यहाँ फर्कन्छन्। त्यहाँ राखेको पूजा सामग्री लिन्छन् र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। भनेको सूर्य नउदाउँदै त्यहाँ पुग्छन् र फेरि उदाउँदै गरेको सूर्यलाई पूजाआजा गर्छन्। अर्घ दिने पूजाआजा दुध आदि चढाएर पूजाआजा गर्छन्। बिहान दिने अर्घलाई के भनिन्छ त, भोरुकवा अर्घ भनिन्छ। साँझकोलाई सजिया अर्घ भनिन्छ भने बिहान दिनेलाई चाहिँ के भनिन्छ, भोरुकवा अर्घ भनिन्छ। त्यसपछि छठ माताको कथा वाचन हुन्छ। त्यसपछि के त, छठ माताको कथा चाहिँ वाचन हुन्छ भने कथा छठ माताको महिमा एकअर्का त्यहाँ पुरोहितहरूले अथवा मुख्य व्यक्तिहरूले त्यो कथा वाचन गरेर सबैलाई सुनाउने गर्छन्। यसरी छठको पूजा समाप्त हुन्छ। पूजापछि प्रसाद घरमा लगेर सबैले बाँडेर खान्छन्। यसरी उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठ समाप्त हुन्छ र त्यहाँ भएको सबै प्रसादहरू
लगेर आफ्नो घरमा लगेर बाँडेर खाने चलन छ। गरिब र भाक्कल गरेकाहरूले मागेर पनि पूजा सामग्री जुटाउँछन् र पूजा गर्छन्। कतिपयहरूले यदि भाक्कल भनेको आफ्नो मनको इच्छा यस्तो पुरा होस् भनेर गरिने एक किसिमको मनोकामना इच्छा व्यक्त गर्ने काम हो र त्यो चाहिँ यदि कसैलाई गरिब छ सामग्री जुटाउन सकेन भने मागेर भए पनि त्यो पूजालाई पूर्ण गर्ने चलन छ। भाकल गर्ने कोही व्रतालुहरू पुरुषहरू घरदेखि पूजा स्थलसम्म साष्टाङ्ग दण्डवत गर्दै जान्छन् भने साष्टाङ्ग दण्डवत भनेको जिउलाई पनि भुइँमा निहुर्याएर अथवा भुइँमा जमिनमा जिउलाई लतारेर अथवा घस्रिएर गर्ने दण्डवतलाई साष्टाङ्ग दण्डवत भन्छन् र यस्तो गरेको हामीले पनि देखेका छौँ। केही चाहिँ पूजा स्थलमा मात्र साष्टाङ्ग दण्डवत गर्दै घस्रन्छन्। यदि घरबाट नजिकै नदीहरू छ भने घरैदेखि जान्छन् भने त्यो सम्भव नहुनेहरू चाहिँ त्यही पूजा स्थलमा पनि गरेर साष्टाङ्ग दण्डवत गरेर घस्राउँदै पूजा गर्दा रहेछन्। अनि कोही भाक्कल बमोजिम पूजा अवधिभरि जलभित्र उभिएर रहन्छन् र सूर्यलाई अर्घ दिन्छन्। कोहीले चाहिँ पूजा अवधिभरि नै भित्रै बसेर अथवा पानीभित्रै डुबेर सूर्यलाई अर्घ दिँदा रहेछन्। त्यो चाहिँ उनीहरूको भाक्कल अथवा यस्तो पूजा गरेपछि मेरो मनोकामना पुरा होस् भन्ने भाक्कल राखेकाहरूले त्यसरी नै गर्दा रहेछन्। छठ पर्वमा रमाइलो मेला लाग्छ। मेलामा लोकगीत र भजन गाउँदै थरी थरीका बाजा बजाउँदै नाचगान पनि गर्छन्। वातावरण अत्यन्तै मनोरम हुन्छ। के त मेलामा गीत गाउँदै भजन गाउँदै गरेपछि त्यहाँको वातावरण त्यहाँ हेर्न लायक दृश्यहरू एकदम मनोरम हुन्छन् भनेको मनै लोभ्याउने खालका दृश्यहरू त्यहाँ हुने गर्छ। तराई मधेसमा मैथिली भोजपुरी अवधी र थारू भाषी नेपालीहरूको ठुलो समुदाय रहेको छ। उनीहरूले पहिलेदेखि नै छठ मनाउँदै आएका थिए। अहिले पहाडियाहरू हिन्दूहरू र गैर हिन्दूहरू पनि सूर्य उपासनाको यस पर्वमा सहभागी हुन थालेका छन्। त्यसैले अहिलेलाई एकताको पर्व किन भनियो त? पहिला तराई मूलका बासिन्दाहरूले मात्रै गर्थे भने अहिले पहाडिया हिन्दूहरू र गैर हिन्दूहरूले पनि सूर्यको उपासना भनेको व्रत उपासना पूजा गरेर यस पर्वलाई धुमधामसँग मनाउन थालेका छन्। विशेषतः पूर्वी तथा मध्य तराईमा प्रचलित यो पर्व हिजोआज काठमाडौँ पोखरा जस्ता सहरमा पनि मनाउन थालिएको छ। छठको अवसरमा परिवारका सदस्यहरू मूल घरमा जम्मा हुन्छन्। पारिवारिक मिलन हुन्छ। यस पर्व अस्ताउँदो सूर्यलाई अर्घ दिनुको आशय विगतप्रति कृतज्ञता व्यक्त गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने पूजा गर्ने चाहिँ के रहेछ त? विगत भनेको हाम्रो आजभन्दा बितेको समयलाई धन्यवाद दिने। कृतज्ञता भनेको धन्यवाद दिँदै आभार व्यक्त गर्नको लागि बेलुकाको अस्ताउँदो सूर्यलाई पूजा गरिँदो रहेछ। त्यसै गरी उदाउँदो सूर्यलाई अर्घ दिनुको अर्थ वर्तमान र भावी जीवनको सफलताको कामना मानिन्छ भने उदाउँदोलाई चाहिँ के त? अब अहिले वर्तमान जुन भइरहेको समय छ र अथवा आगामी दिनमा आउने समयहरू चाहिँ राम्रो होस् सफल होस् भन्ने कामना गरेर चाहिँ उदाउँदो सूर्यलाई पनि अर्घ दिने चलन यस छठ पर्वमा रहेछ। छर छिमेकमा शुभकामना आदान प्रदान गर्दा पनि यही भाव राखिन्छ अरे। छर छिमेकमा आफन्तहरूलाई शुभकामना दिँदा पनि तपाईँको भविष्य वर्तमान र भविष्य चाहिँ राम्रो होस् सुन्दर होस् भनेर नै कामना अथवा शुभकामना दिने गरिन्छ। यसरी पारिवारिक र सामाजिक सद्भाव वृद्धिमा छठको ठुलो योगदान रहेको छ। यसरी पारिवारिक र सामाजिक सद्भाव वृद्धिमा छठको ठुलो योगदान रहेको छ भनेको पारिवारिक भेटघाट हुन्छ, सबै खुसी हुन्छन्। एक आपसमा शुभकामना दिँदाखेरि परिवार तथा सिङ्गो समाजमा नै सद्भाव भनेको राम्रो विचार व्यक्त गर्ने अथवा राम्रो भावना विस्तार हुनलाई चाहिँ यो छठ पर्वले ठुलो योगदान अथवा सहयोग गरेको छ। सूर्य पूजकहरूमा छुवाछुतको भावना हुँदैन भनेको सूर्यलाई पूजा गर्नेले एक आपसमा छुवाछुतको भावना हुँदैन। धेरै जाति धर्म र समुदायका मानिसहरू एकै थलोमा बिना भेदभाव सहभागी हुन्छन्। त्यो छ त यहाँ यो सानो जातको त्यो ठुलो जातको ऊ धनी ऊ गरिब यसले चाहिँ यो छठको पूजा गर्नु हुँदैन, सूर्यको पूजा गर्नु हुँदैन, उसको छुट्टै स्थल हुनुपर्छ भन्ने भावना यसमा हुँदैन र त्यही भएर पनि यो सबैको समानता अथवा सद्भाव व्यक्त गर्ने एकताको पर्वको रूपमा चिनिएको छ। छठले विभिन्न धर्म समुदाय र जातिलाई जोड्ने सेतुको काम गरेको छ भनेको छठले चाहिँ विभिन्न
फरक धर्म, फरक जाति, फरक समुदायहरूलाई एकै ठाउँमा सेतुको काम भनेको पुलको काम, त्यसलाई जोड्ने काम चाहिँ छठ पर्वले गरेको छ। यस पर्वले सांस्कृतिक एकताको सन्देश प्रभावित गरेको छ भन्नाले समग्र रूपमा के रहेछ त, यसले सबै धर्म, समुदाय, क्षेत्रका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने अथवा सेतुको काम गर्नाले यसले पनि अन्यहरूलाई पनि एकताको सन्देश अथवा एकताको सूचना प्रभावित भनेको प्रचार प्रसार गर्न सहयोग गरेको छ। यसरी हामीले छठ पर्वको बारेमा लगभग 2टा कक्षाहरूमा छलफल गऱ्यौँ र त्यसमा हामी यो अहिले 17 र 18, 19सम्मको शब्दार्थ हेरौँ। हामीले अस्ति भने जस्तै उपवास, केही नखाइ लिने व्रत निराहार, अपराह्न दिनको 12 बजेपछिको समय, दोपहरको समय, घाट, नदी, ताल आदि पानी भएको ठाउँसम्म पुग्न सकिने सुगम स्थान, नदीको दायाँ बायाँको किनार। यो चाहिँ 17 नम्बर पेजको शब्दार्थ म भनिरहेको छु। जलाशय, पानीको आश्रय स्थल, पानी भएको ठाउँ, लाक्रो, उखुको बोट, अर्घ, दूध, दही, जल आदि मिसाएर देवतालाई चढाउने पूजा सामग्री, सजिया अर्घ, साँझमा दिने अर्घ, आरती, देवताको पूजा पछि बत्ती बालेर घुमाउने काम। अर्को पेज नम्बर 18 को नि शब्द अर्थ हेरौँ। भाकल, कुनै कामको सफलताको लागि देवी देवतालाई गरिने कबुल, साष्टाङ्ग दण्डवत, शिर, हात, गोडा, हृदय, आँखा, तिग्रो, मन र वचन 8 अङ्गले भुइँ छोएर लट्ठी जस्तै तेर्स्याएर गरिने प्रणाम रे। अनि मनोरम भनेको मनै लोभ्याउने मनोहर। गैर हिन्दू भनेको हिन्दू बाहेक। उपासना, पूजा आराधना। विगत बितेको समय, कृतज्ञता, अरूको सहयोग वा परोपकारप्रति आभारी हुने अवस्था आभार। भावी भविष्यको आगामीको, भावी भविष्यको आगामी। सामाजिक सद्भाव, समाजमा एक अर्काप्रति दर्शाइने राम्रो भावना। सामाजिक सद्भाव, समाजमा एक अर्काप्रति दर्शाइने राम्रो भावना। सूर्य पूजक, सूर्यलाई पूजा गर्ने। सेतु, पुल। सांस्कृतिक एकता, संस्कृतिले बनाएको अवस्था। सन्देश, खबर, समाचार, सूचना। प्रभावित भनेको प्रचार प्रसार। यसरी यसमा हामीले शब्दार्थ नि पढ्यौँ अनि पाठको बारेमा छलफल गऱ्यौँ। त्यसपछि अभ्यासमा यो 1 नम्बरमा 1 वाक्यमा उत्तर भन अथवा लेख, यो अघिल्लो कक्षामा भइसकेको छ। त्यसपछि 2 नम्बरमा जोडा मिलाऊ भनेको छ। यो कक्षा कार्यको रूपमा आजको क्लासमा गर्नुपर्ने छ तिमीहरूले। जस्तै यहाँ व्रतको शुभारम्भ भनेर चाहिँ यसलाई कहाँ जोड, व्रतको शुभारम्भ के गरेर गरिन्छ त, यो नहा खाएर गरिन्छ। नहा खाएर गरिन्छ। त्यहाँ छु अनि व्रतको दोस्रो दिन चाहिँ के छ, खरना। खरना चाहिँ खाएर अथवा यो पकाइन्छ, खरना खाएर गरिन्छ भने। अनि तल के छ, व्रतको मुख्य दिन के गरिन्छ, सजिया अर्घ दिइन्छ भने व्रतको अन्तिम दिन भोरुकुवा अर्घ दिइने गरिन्छ। यसरी यहाँ शब्दको जोडा त्यसरी मिलाउने अगाडि हेर्दै। त्यसपछि हाम्रो अर्को बाँकी अभ्यासहरू चाहिँ हामी गृह कार्यको रूपमा जस्तै 3 र 4 हुनेछ। यसमा यो तिमीहरूलाई फोटोको रूपमा नि मैले पठाउने छु, त्यही हेरेर गृह कार्यको रूपमा गर्ने। यो चाहिँ तिमीहरू यो हेर्ने, त्यसपछि शब्द अर्थ र यहाँका कक्षा कार्यहरू सबै गर्ने है त।